सम्माननीय सभामुख महोदय, तरकारीदेखि तेलसम्म, नुनदेखि सुनसम्मको मूल्य राज्यले तोकिदिएको छ, तर बिरामीको उपचार जस्तो अति संवेदनशील विषयमा राज्यले कुनै शुल्क तोकेको छैन। कुन उपचार, कुन परीक्षणको कति लाग्छ, न शुल्क निर्धारण छ न नियमन। अस्पताल र प्रयोगशालाहरूले आफू खुसी शुल्क तोकिरहेका हुन्छन्। निजी मात्र होइन, सरकारी अस्पतालमा समेत शुल्कको एकरूपता छैन। संविधानको धारा 35 को उपधारा 2 ले प्रष्ट बोलेको छ, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको जानकारी पाउने हक हुनेछ भनेर। संविधानको प्रावधान अनुसार कस्तो उपचार हुन्छ, कति शुल्कमा हुन्छ र त्यसका जोखिमहरू के हुन्छन् भनेर प्रत्येक नागरिकले जानकारी पाउनुपर्छ। यो संविधान प्रदत्त अधिकार हो। स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका अनुरूप अस्पतालले हरेक सेवा शुल्कको बारेमा नागरिक बडापत्र बनाएर सबैले देख्ने ठाउँमा राख्नुपर्छ भनेर उल्लेख छ, तर अधिकांश निजी अस्पतालले यो नियमको पालना गरेका छैनन्। कतिपय अस्पतालमा त अस्पतालको पैसा तिर्ने झ्यालमा पुगेपछि मात्र थाहा हुन्छ कुन अपरेसनको कति पैसा पर्छ, कुन टेस्टको कति पर्छ भनेर। त्यो पनि अस्पतालै पछि फरक छन्। सभामुख महोदय, मसँग यहाँ आम नागरिकले पठाउनु भएको विभिन्न अस्पतालका बिलहरू छन्, रसिदहरू छन्। यो भिडियो एक्सरेको USG एब्डोमेन एन्ड पेल्भिस भिडियो एक्सरेको 500, 600, 900, 1100, 1200, 2200, 2500, 500 देखि 2500 सम्म शुल्क एउटै टेस्टको 5 गुणा बढी। अझै यो त एउटा उदाहरण मात्र हो। ल्याब टेस्टमा यो समस्या अझ विकराल छ। अपरेसन शुल्कको त्यस्तै छ। एउटा पित्तथैलीको अपरेसन गर्नलाई, एउटा एपेन्डिक्स फ्याल्ने अपरेसनको लागि 30,000 देखि 1.5 लाखसम्म शुल्क तिरिरहेका हुन्छन् नागरिकले। एकै देशमा उस्तै प्रविधिबाट गरिने उस्तै उपचारको पनि किन यति फरक शुल्क छ? यसको मापदण्ड खोइ, मापदण्ड बनाउनु पर्ने होइन र? पैसा हुनेले सहज उपचार पाउने, पैसा नहुने चाहिँ सस्तो कहाँ पाउँछ भनेर भौतारिँदै हिँड्न पर्ने? लुगा बेच्या जस्तो, जुत्ता बेच्या जस्तो मोलमलाई र व्यापार गर्न पाइन्छ स्वास्थ्य उपचारमा पनि। एउटा बिरामीले छटपटाइरहेको बिरामीले कुन अस्पतालमा कुन उपचार पाउँछ, कहाँनिर सस्तोमा उपचार पाउँछ हजुर भन्दै भौतारिँदै हिँड्न पर्ने। अनि हामी चाहिँ मौलिक हक अधिकार सुनिश्चित गर्नको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ भनेर भाषणमा कुर्लिरहने। संविधानकै धारा 35 को उपधारा 3 ले भन्छ प्रत्येक नागरिकको स्वास्थ्य सेवामा समान पहुँच हुनुपर्छ। अनि यसरी 1 गुणा होइन, 2 गुणा होइन, 5 गुणासम्म महँगो शुल्क राखेर हामीले आम नागरिकलाई कसरी स्वास्थ्य सेवामा समान पहुँच पुर्याउन सकेका छौँ? यही हो त समान पहुँच? पक्कै पनि होइन। 2076 को राष्ट्रिय स्वास्थ्य नीतिले प्रष्ट बोलेको छ हरेक अस्पतालमा शुल्क निर्धारण हुनुपर्छ भनेर। स्वास्थ्य मन्त्रालय अन्तर्गत शुल्क निर्धारण समिति पनि छ। सभामुख महोदय, यो गम्भीर विषय उठाइरहेको छु, मैले थोरै समय थप माग गर्दछु। सभामुख महोदय, यो यति गम्भीर विषय छ, आम नागरिकहरू अस्पतालमा उपचार नपाएर, उपचार खर्च तिर्न नसकेर बन्धक भएका छन्, जाय जेठा गुमाएका छन्, आत्महत्या गर्न बाध्य भएका छन्। नेपालमा स्वास्थ्यतर्फको आउट अफ पकेट एक्सपेन्डिचर्स 57% छ। यानि वर्षेनी 5 लाख आम नागरिकहरू स्वास्थ्य उपचार खर्च तिर्न नसकेर महँगो भएर 5 लाख भन्दा बढी नागरिकहरू गरिबीको रेखा मुनि पुग्न बाध्य छन्। अब म सरकारलाई ध्यानकर्षण गराउन चाहन्छु, गम्भीर भएर यो विषयतर्फ म केन्द्रित गराउन चाहन्छु। सभामुख मार्फत स्वास्थ्य मन्त्रीज्यूलाई आग्रह गर्दछु, नेपालमा भएको स्वास्थ्य मन्त्रालय अन्तर्गतको शुल्क निर्धारण समितिलाई तत्काल सक्रिय बनाइयोस् र स्वास्थ्य सेवाहरूमा, स्वास्थ्य संस्थाहरूमा दिइने स्वास्थ्य सेवाहरूको वर्गीकृत आधारमा शुल्क निर्धारण गरेर नागरिकले थाहा पाउने व्यवस्था मिलाइयोस्। हामीसँग विज्ञहरू पनि छन्, कस्तो गर्नुपर्छ, कसरी गर्न सकिन्छ भन्ने खाका पनि छ। मागोस्, सोधोस्, खोजोस्, हामी तयार छौँ सहयोग गर्नको लागि भन्न चाहन्छु।